कमिंग अप नेक्स्ट का साथमा सम्बन्धको मिठास मिठास चामल 1, 5 र 20 केजीमा उपलब्ध। दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामी नेकपा एमालेका एकजना त्यस्ता नेतासँग संवाद गर्दैछौँ जो सादृश्य रूपमा वाचाल त हुनुहुन्छ तर उति बढी सञ्चार माध्यममा आउन रुचाउनुहुन्न। लामो समय मजदुर आन्दोलनसँग जोडिएर राजनीति गर्नुभएका झापा विद्रोहका एकजना सिद्ध हस्त व्यक्तित्व, अहिले त अब राजनैतिक हरेक राजनैतिक दलमा पदाधिकारीको संख्या गन्नै मुस्किल पर्छ, तर नेकपा एमालेमा आज पनि स्थायी कमिटी सदस्यको गरिमा उच्च छ र पदाधिकारी नभएर स्थायी कमिटीमा पर्ने केही सीमित पात्रमा पनि हुनुहुन्छ मुकुन्द न्यौपाने। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्छौँ। न्यौपानेजी, स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा भनेको कुरा के, तपाईँलाई त्यति रुचि नभएर हो कि उति बढी पार्टी सङ्गठनमा पार्टी वृत्तमा त्यो फाँटमा धेरै मान्छेले चिन्छन् तर बाहिर नौलो नाम त होइन तर त्यति बढी चर्चित नाम पनि होइन सेलिब्रिटी जस्तो। अनि यस्तो रहेछ, अहिले के भयो भन्दाखेरि दुई तिनवटा कारणले मान्छे आफूलाई एकदम अगाडि ल्याउन चाहन्छ। एउटा चुनाव केन्द्रित मस्तिष्क भयो र जस्तो तपाईँलाई म केही उदाहरण दिउँ, अब पार्टीमा पनि एउटा महासन सकिया छैन, अर्को महाधिवेशनको उसको दिमागमा बस्छ, जस्तो नवौँ सकिएको छैन एमालेमा भने ऊ दसौँको योजना सकिएको भोलिपल्टदेखि बनाउन थाल्छ, अनि उसले के ठान्छ भने म त्यसको निम्ति चर्चामा आउनुपर्छ, तल मान्छेले मलाई चिन्नुपर्छ। अब अर्को चुनावमा जान्छ निर्वाचन क्षेत्रमा, यो चुनाव सकिया छैन, ऊ अर्को 5 वर्षपछिको दिमागमा राखेर जान्छ। अब यो दुइटै कुरामा म त्यति चिन्ता गर्दिनँ, दुइटै कुरामा किन म गर्दिनँ भन्दाखेरि म सामान्य पहाडको एउटा गाउँमा जन्मिया मान्छे, मैले हाई स्कुल देखिनँ, म प्रथममा भनेको 8 कक्षा सरह संस्कृतमा मैले प्रथम पास गरेर पहाडबाट म झापा झरेँ, 26 सालदेखि आन्दोलन लागेँ, 28 सालमा म भूमिगत भएँ, 20 वर्षमा भूमिगत हिँडेर मसँगै हिँडिएका धेरै साथीहरू अहिले पनि बेपत्ता छन्, पुण्य शर्मा लगायत कति साथीहरू ती मारिए कि कहाँ छन् हामीले अहिलेसम्म पत्ता पाउन सकेका छैनौँ। मलाई 20 वर्ष जनताले जोगाए, म 2 पटक 12 वटा सांसद भएँ, 1 पटक मन्त्री भएँ, त्यसैले अब म त यहाँ जनताले पुर्याएँ, तर त मलाई यहाँ पुर्याउने जनता जहीँको तहीँ छन्, जहीँको तहीँ छन्, म कहिले कहिले जान्छु उनीहरूलाई भेट्छु, कहिले कहिले म कहाँ आउँछन् र अनि मलाई कहिले कहिले लाग्छ कि मलाई यहाँ पुर्याउने मान्छे त जहीँको तहीँ छन्, म त 1 पटक मन्त्री पनि भएको, 18 वर्ष जिफन्डको अध्यक्ष भएँ, म 4 पटक युरोप पुगेँ, 3 पटक चिन पुगेँ, ठुल्ठुला नेताहरूसँग भेटेँ। अब मेरो अगाडि आफ्नै समकक्षी झापा विद्रोहका मान्छेहरू प्रधानमन्त्री समेत भए, प्रधानमन्त्री केपी ओली नै हुनुभयो होइन, सँगसँगै हामी सँगै हिँडेको, अब हामी चाहिँ त्यसपट्टि भूमिगत हुँदै एकदम एक ढङ्गले गइरहेको जीवन मरणको दोसाँझमा भने अब केपी साथी प्रधानमन्त्री हुनुभयो, म मन्त्री भएँ, त्यसैले तपाईँ के हो भन्दाखेरि हामी होजा नसरुद्दिनले भने जस्तो, तिमी ढुङ्रो भयौ भने तिमी चाहिँ भरिन्छौ, तिमी पुङ्रो भयो भने तिमी भरिँदैन, किन माथिबाट हालो तलबाट चुहुन्छ। त्यसैले गर्दाखेरि आज नेपालको राजनीतिमा तपाईँ के हो भने वास्तवमा कहिल्यै नभरिने खालको प्रवृत्ति, यो जुन हाबी भयो नि यो नै तपाईँ एउटा के छ भने हरेक ठाउँमा आफूलाई तपाईँले सञ्चारको कुरा गर्नुहुन्छ टिभीमा आउने कुरा, यो मात्रै होइन आज कुन संस्कार बसिसक्यो भन्दाखेरि एउटा मञ्च हामीले आयोजना गऱ्यौँ भने त्यहाँ अतिथि माथि बसाउनेमा तपाईँलाई समस्या आउँछ, त्यही नाममा झगडा भएर झगडा मात्र होइन, उद्घोषकले के भनिरहन्छन् भन्दा प्रमुख अतिथि बोलिसकेर बिदा हुन्जेलसम्म फलानु आइपुग्नु भयो उहाँलाई म मञ्चमा बसाउँछु भन्दाखेरि कतिपय कार्यक्रमहरू आधा माथि आधा तल हुन्छ, अनि यो संस्कार जुन छ त्यो संस्कार कहाँबाट आयो त भन्दाखेरि हामी दक्षिण एसियामा, यो संसारमा छैन फेरि, दक्षिण एसियामा पहिले थियो होला, अहिले विलोपीकरण भइसक्यो त्यता त होइन, त्यता अहिले त के हो भन्दाखेरि आयोजक मात्रै हुन्छ युरोपमा, चिनका पनि कुनै कार्यक्रममा माथि आयोजक हुन्छ, युरोपमा त म 3-4 कार्यक्रममा आफै गएँ, राष्ट्रपति पनि भाषण गर्न मात्रै माथि जान्छन् र पब्लिकसँगै बस्छ, मन्त्रीहरू पब्लिकसँगै बस्छन्, आफूलाई के भन्छन् भने हामी पब्लिकभन्दा माथि होइन। अब यहाँ चाहिँ हामी किन माथि राख्छौँ त पब्लिकभन्दा माथि भन्दा, यो हिन्दू
धर्म भित्रको जुन संस्कार छ महन्त यो महन्त संस्कारहरुको चाहिँ किन महन्तले जहिले पनि आफूलाई अल्गो कुर्सीमा खोज्छ महन्तले कहिले अरूलाई नमस्कार गर्दैन हो हामी हाम्रा बाप पुर्खादेखि हामी भित्र यो जुन संस्कार पर्यो अब संस्कृतिबाट संस्कार बन्छ संस्कारबाट स्वभाव बन्छ यो हाम्रो राजनीतिभित्र यसको बहुत गहिरो छाप छ क्या यसलाई हामीले नखोजेसम्म यो सुधार गर्न सक्दैनौँ त्यसैले अहिलेको राजनीतिक अस्तित्वभित्र पनि यो हिन्दू धर्मभित्रको जुन कुसंस्कृति छ माथि आफूलाई राख्ने र अरूलाई होच्याउनै पर्ने त्यही चिज राजनीतिभित्र प्रवेश गरेको छ यो सम्बन्धी हामी छलफल गर्न पनि चाहँदैनौँ मैले बेला बेला उठाउँछु किन हामी जम्मैलाई मञ्चमा बोलाउने हामी सबै नेताहरू तल बसेर आयोजक मात्र राखौँ त युरोपमा जाँदा हामीमाथि त बस्न पाउँदैनौँ भन्यो भने तपाईँ कता युरोपका कुरा गर्नुहुन्छ मान्छे त्यसो गर भने यहाँ समेटिँदैन समेटिँदैन त्यसले यी धेरै कुराहरू जुन छन् हामीले यसलाई सुधार्नु पर्ने र अब यो यो विषय चाहिँ मान्छे प्रचारमुखी हुने जोडिन कुन प्रयोजनले चाहने भने अर्को पटक फेरि नवीकरणीय रूपमा फेरि नेतृत्वमा आउन चाहने फेरि प्रयोजन चाहिँ त्यहाँ सेवा राजनैतिक भावभन्दा पनि प्रकारान्तरले आफूलाई केन्द्रमा राख्ने त्योभन्दा तपाईँ पुरै निरपेक्ष त होइन सापेक्षित रूपमा अलि अलग थलग हुनुहुन्छ त्यसैले होइन मेरो दुई तिनवटा भनाइ के छन् भन्दाखेरि एउटै मान्छेले पटक पटक दोहोऱ्याई तेह्राई चौबेराई गर्दाखेरि त्यसले एउटा अन्तर्विरोधहरूका श्रृङ्खला चर्किँदै जान्छन् हामीले नयाँ पिँढी हुर्काउन पनि सक्दैनौँ जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ तल गाउँ कमिटीसम्म एउटा उद्घाटन गर्नलाई आज वरिष्ठ नेताहरू अध्यक्षहरू कुद्ने चलन छ यो एमालेमै पनि छ भइसक्यो अब त मैले पहिलेदेखि भने के हो भने अञ्चलका इन्चार्जहरू छन् ती केन्द्रीय कमिटीका सदस्य छन् पोलिट ब्युरोका सदस्य छन् हामी तिनीहरूलाई चाहिँ इलाका नगर तहको उद्घाटन जिल्लाका अधिवेशन जनसङ्गठन तिनीहरूले गरन् तिनीहरू नै प्रमुख अतिथि हुन् अनि कस्तामा चाहिँ जाने त महानगर भएको ठाउँमा उपनाम महानगर भएका त्यस्ता जिल्लाहरूमा तपाईँहरू अध्यक्ष जानुहुन्छ कि वरिष्ठहरू जानुहुन्छ कि थाई समितिका सदस्य जान्छन् कि त्यसरी मिलाउँ र एउटा नयाँ नेतृत्वको विकास गर्ने हामीले ढोका खोलौँ होइन भने हामी नै जतासुकै गइसकेपछि तलकोलाई पनि केही पर्व रहेछ भने माथिकालाई समातेर हिँडिसकेपछि माथि उक्लिन पाइन्छ यिनीहरूसँगै गइयो भने माथि चढ्न पाइँदैन भन्ने खालको जुन संस्कार छ किनभने महन्तको फेर नसमातिकन त तपाईँ मन्दिरमा छिटो प्रवेश गर्न पाउनुहुन्न नि र यही संस्कारका कारणले संविधान सभा 601 होस् अथवा राजनैतिक दलको केन्द्रीय कमिटी 100 जनाभन्दा ठुलो होस् तर निर्णायक चाहिँ केही पात्रहरू मात्रै हुनुको प्रकारान्तरले कारण त हामीले त्यस्तो किसिमको त्यो सोपान बनाएका छौँ होइन तपाईँ आज हेर्नुहोस् न म तपाईँलाई उदाहरण छु 1500 केन्द्रीय कमिटी आज माओवादीको बन्यो अब तपाईँले चिनको केन्द्रीय कमिटी कति जना छ चिनिया कम्युनिस्ट पार्टी पोलिट ब्युरो 7 सदस्यीय छ अब त्यहाँ चाहिँ जम 9 करोड पार्टी सदस्य छन् 9 करोड पार्टी सदस्य भए ठाउँमा तपाईँको आज 200 केन्द्रीय कमिटी देखिन्छ 7 जनाको स्थायी समिति छ पहिले 9 थियो त्यो पनि घटाएर 2 जना घटाएर 7 जना गराए आज तपाईँ हामी चाहिँ यहाँ किन यो छ भन्दा अब भोलि त्यो थाम्न सकिन्छ मान्छेलाई फकाउनको लागि हामी फकाउनको लागि त्यहाँ सही विचार अगाडि सारेर सच्चाइमा अडिने जस्तो अब सत्यभन्दा ठुलो शक्ति हुँदैन कहिल्यै पनि सत्यभन्दा ठुलो शक्ति हुँदैन तर हामी शक्तिलाई भयङ्कर ठुलो ठान्छौँ र सत्यलाई हामी ओझलमा पार्छौँ सत्यलाई हामी ओझलमा पार्छौँ त्यसैले सत्यले तपाईँलाई नजर राखेर बसेका हुन्छ समयभन्दा बलवान यो संसारमा कोही छैन त्यसैले एङ्गल्सले के भन्यो भने तपाईँको उनीहरूले मार्क्स त मरिसक्नुभएको थियो 89 एङ्गल्सले चाहिँ अहिले मार्क्स भएको भए उहाँले नै यो सच्याउनुहुन्थ्यो उहाँले भन्नुभयो आजसम्मको इतिहास चाहिँ वर्ग सङ्घर्षको इतिहास भन्नुभयो तर यो चाहिँ सत्य होइन रहेछ आजसम्मको इतिहास भनेको चाहिँ लिखित इतिहास जुन छ त्यो चाहिँ वर्ग सङ्घर्षको इतिहास हो त्योभन्दा अगाडिको इतिहास त के थियो के थियो हामीले त हेर्न पाएका छैनौँ अर्को उहाँले के भन्नुभयो भने हामीले युद्धको बाटो र आन्दोलनको घोषणा जुन गऱ्यौँ त्योभन्दा शान्तिपूर्ण आन्दोलनबाट हामीले धेरै उपलब्धि प्राप्त गऱ्यौँ र जनताका शान्तिपूर्ण आन्दोलनहरू चाहिँ उपलब्धिमूलक हुँदो रहेछन् भन्ने पनि यो हामीले लामो अनुभवले हामीलाई दियो त्यसैले समय नै सबैभन्दा बलियो न्यायाधीश हो र समय नै सबै कुराको फैसला गर्छ भन्ने त तपाईँ हामी भन्नुहोस् न माओवादी कहाँ गएको थियो कुन आकाङ्क्षा लिएर गएको थियो समयले उसलाई यो ठाउँमा ल्याइदियो हामी झापाबाट हिँड्दा के बोकेर हिँडिया थियौँ हामीलाई समयले यहाँ पुर्यायो त्यसले समयले हामीलाई पछाडिबाट निगरानी गरिरहेको छ र हामीले त्यो समयको निगरानीलाई बुझ्नुपर्छ भन्ने
यो हामीमा आत्मचेतन भन्छ यो यो सोचेतना जसलाई बुद्धले भने नि बुद्ध अघि मैले महन्तको कुरा गरेँ बुद्धले के भने अपदिपो भव आफैलाई हेर त जबसम्म सोचेतना त म जाग्दैन त मसँग खुट्टा बाँधेर हिँड्छस् भने म जहाँ लड्छु त त्यहीँ लड्छस् त्यसैले तैँले मेरो कुरा सुन्ने हो तर तैँले आफूभित्र चाहिँ चिन्तन गरेर त्यो कुरा मेरो कुरा पनि ठिक हो कि होइन भनेर जाँचेर मात्रै लिने हो अब यहाँ तपाईँ राजनीतिमा तपाईँ धर्मगुरुको त कुरा छोड्नुहोस् राजनीतिमा पनि मैले भनेको नमान्ने अब यसलाई म चाहिँ नदेखाइकन कहाँ छोड्छु भन्ने खालको नेपालका राजनीतिक नेताहरूभित्र यो एउटा संस्कार भएको हुनाले अनि जो मान्छे डराउँछ त्यो किन बिथोल्न चाहँदैन भने यसको पछि लागिन भने मेरो आउने माएन मेरो नामै काटिदिन्छ कि मेरो चाहिँ त्यस पछाडि आउने टिकटै नपाउँदिन कि भनेपछि ऊ उसको हुँदैन तर एउटा पाउने स्वार्थको लागि उसको पछि लागिराखेको हुन्छ त्यो बाध्य पनि भयो अब यो वैयक्तिक प्रसङ्गबाट अहिलेको राजनीतिक सन्दर्भमा हुन त यो प्रतीक्षा त्यसकै हो यो त खालि त्यो प्रवृत्तिको कुरा गरेका हौँ अब पात्रकै कुरा गरौँ अच्छा ठिक छ अहिले सरकार फेरिनुका पछाडि तपाईँको हरेक दृष्टिकोणमा अलिक फरक दृष्टि हुने रहेछ कस्तो दृष्टि छ यो के कारणले सरकार फेरिया अब यो तपाईँ के हो भन्दाखेरि अहिले सरकार फेरिनुको कारण म तपाईँलाई यसको अलिकति इतिहाससँग जोड्छु हाम्रो एउटा के छ भन्दाखेरि इतिहासको अध्ययन र वर्तमानको विश्लेषण नगरिकन तिमी सही ठाउँमा पुग्न सक्दैनौ भन्छ म एउटा मार्क्सवादको विद्यार्थी पनि भएको हुनाले तिमीले यो दुईवटा चिन्ता एउटा इतिहासको अध्ययन र वर्तमानको विश्लेषण अब इतिहासको अध्ययन तपाईँले गर्ने हो भने 7 सालमा राणा शासन ढल्यो आखिर काङ्ग्रेसले हाम्रो नेतृत्वमा भन्छ काङ्ग्रेसै बलियो थियो उसकै नेतृत्वमा प्रकारान्तरले कङ्ग्रेसको पनि होइन बिपीले त्यही कुरा स्वीकार छन् हामी कुन कोठारीमा थियौँ कसरी सम्झौता भयो तर अब के छ भन्दाखेरि उनलाई चाहिँ त्यो सम्झौताको उनले बिपीले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन् म पुग्दाखेरि सकिसकेका रहेछन् मलाई चाहिँ त्यस पछाडि त्यहाँ थाहा पनि छैन पत्तो पनि छैन जब बिपीले अडान राख्न थाले नेहरूसँग कि अलिकति नझुक्ने अडान देख्न थालेपछि काङ्ग्रेस फुटाए मातृकालाई ल्याए त्यहीँबाट काङ्ग्रेस त मातृकालाई ल्याए नि उनी त्यस पछाडि भारतको लागि के देखा पर ल्याए भन्दा पनि बिपी त सुरुमा अध्यक्ष हुनै सकेनन् सुरुमै पार्टी सभापति मातृकै बने नि सुरुमै काङ्ग्रेसलाई नै ल्याएर प्रधानमन्त्री उनी मातृकालाई बनाए बिपीलाई बिस्तारै बिस्तारै किनभने जसले अडान लियो राष्ट्रियताको यो चाहिँ त्यस पछाडि मेरो निम्ति अब त्यति उपयुक्त हुँदैन भनेर त्यहाँबाट देखिन्छ अनि बिस्तारै तपाईँ संविधान सभा जनताको सार्वभौम सत्ता चाहिँ संविधान सभाबाट बन्छ भनेर त्रिभुवनले त्यहाँबाट घोषणा गरेर हिँडेका त्रिभुवन जबसम्म 14 सालमा राजाको सार्वभौम सत्ता रहन्छ भन्ने त्यहाँ स्थापित संविधान बनाइएन त्यो तबसम्म त चुनाव त रोक्दै रोक्दै लग्यो सरकार फेर्दै अर्को के आइसिङ ल्याए के गरे अब 15 सालमा त्यो संविधान अगाडि आयो 16 सालमा चुनाव भयो फागुनमा भएको चुनाव असारसम्म नयाँ सरकार बन्न दिए नयाँ सरकार बन्न दिएन त्यो किन दिएन त भन्दा दुईटै काङ्ग्रेसले ल्याएको छ त्यहाँ फुटाउन सकिन्छ कि भन्ने प्रयत्न त्यहाँ भयो त्यो जब अब फुटाउने प्रयत्न पनि भयो त्यहाँ प्रयास भयो सुवर्ण शमशेरले प्रयास गरेर त्यसलाई जोगाए तर उपबनेको चाहिँ 1 वर्षमा बित्यो त्यो सरकार ढालियो पछि मैले यो सुनेका कुरा हो लेखक मैले भेटेको छुइनँ म खोज्दैछु अब नेहरूले भन्थे अरे मैले त बिपीलाई प्रधानमन्त्री मात्रै हटा भनेको उसले व्यवस्था सिद्ध्याइदिएछ भनेर नेहरूले भनेको इतिहासविदहरूले यो चर्चा अलिअलि गर्छन् मैले अलिअलि इतिहासविदहरूसँग भेट्दाखेरि यो हो भन्छन् अब लिखत नभइकन यो म हो भन्न सक्दिनँ अब यसरी के रहेछ भने स्वाभिमान र स्वावलम्बिताको कुरा जसले गर्छ त्यो माथि बुरा नजर हुन्छ नि हिन्दीमा तुम्हारा के अरे बुढे आँखावाला के दो जुत्ता भनेर इन्डियन ट्रकमा अगाडि जुत्ता झन्डा हुन्छ क्या अब यो खालको राष्ट्रिय स्वाभिमानको कुरा गर्ने अलिकति स्वाभिमानी चरित्र राख्ने मान्छेहरूमाथिको इतिहासदेखि नै प्रहार हुँदै आएको छ होइन अब यो कुराबाट सिक्नुपर्ने जस्तो त्यो कुरा सिक्नका लागि यहाँले बडा महत्त्वपूर्ण 7 सालदेखिको ऐतिहासिक कालखण्ड ल्याइरहँदा 46 सालमा फेरि उनै वामपन्थी र उनै कङ्ग्रेसहरू चुके नि त फेरि उनैको भुख्याचा भनेर आयो नि त्यही कुरा मैले तपाईँसँग उठाउन खोज्दैछु कि भावी भूलबाट बच्नको लागि विगतका भूलबाट सिक भन्छ हेर्नुहोस् है यो चाहिँ फेरि कुनै कम्युनिस्ट मार्क्सवादीको कुरा होइन चिनको एकजना इतिहासविदले
तिमी भावी भूलबाट बच्नको लागि विगतका भूलबाट सिक, यदि विगतका भूलको समीक्षा गर्दैनौ भने तिमीले जहिले पनि भूलको सामना गर्छौ सक्दैनौ। त्यसैले काङ्ग्रेसले सिक्नु के पर्थ्यो 46 सालपछि भने विगतमा बिपी र मातृकाको बिचको लडाईँ। मैले अझ कङ्ग्रेसको 46 पछाडिको पनि भन्न खोजे होइन, जनआन्दोलन जो संयुक्त जनआन्दोलन भएको थियो नि त्यो संयुक्त वाम मोर्चा र कङ्ग्रेस बिचको, त्यसको पनि त प्रत्यक्ष रूपमा कङ्ग्रेसको महाधिवेशन चाक्सीबारीमा भइरहँदाखेरि त्यहाँ चन्द्रशेखर लगायतका नेताको उपस्थितिमा नाकाबन्दी थियो, व्यवस्थाको विरोधी हुनुहुन्थ्यो होला बेग्लै कुरा, तर त्यसकै नाकाबन्दीको विरोधमा उनीहरूलाई ल्याएर व्यवस्थाको विरोध गर्न उनीहरूलाई नै पीठमा साथ दिन ल्याउनु त ठिक रहेन रहेछ भन्ने त अब त बोल्नु पर्यो नि। होइन, त्यो के रहेछ भने आफ्नै खुट्टामा उभिएर हामी त्यसरी जुटेर उनीहरू नआइदिएको भए पनि जस्तो सकिन्थ्यो होला, भित्रबाट हामी भन्न सक्थ्यौँ तपाईँहरू नआइकन हाम्रो आन्दोलनलाई समर्थन गर्नुहोस्, किन अन्तर्राष्ट्रिय समर्थन त एउटा स्वाभाविक कुरा हो, तपाईँहरू यहीँ आएर जम्मै देखा परेर प्रत्यक्ष हामी तपाईँहरूसँग संलग्न भएर त्यसरी यो यो तपाईँले भनेको कुरामा मैले पनि कहिले कहिले मेरो लाग्छ यो बढी चिन्तनले गरी हामी उनीहरूसँग घोलमेल हुँदै जाने क्रमले अनि बाहिरबाट देख्ने हामी नेपालीहरूलाई पनि सबै उताको नभई हुँदैन कि भन्ने खालको चाहिँ पर्यो। अब मैले भने अलिकति तपाईँले उठाएको कुरो 46 सालपछिको काङ्ग्रेसले यो विगतबाट किन सिकेन भन्दाखेरि 7 साल पछाडि काङ्ग्रेसभित्रको इतिहास फेरि दोहोरियो। शेरबहादुर देउवा, कृष्णप्रसाद भट्टराई ठिक थियो, असन्तुष्टिहरू पार्टीभित्र के थिए, तर स्पष्ट बहुमत ल्याएको 48 सालमा काङ्ग्रेसले आफ्नै सरकार उहाँहरूले ढाल्नु हो 36 र 74 भएर आफ्नै सरकार ढाल्नुभयो, विपक्षले ढालिएन। दोस्रो पटक काङ्ग्रेसले बहुमत ल्याए 56 56 बहुमत ल्याए, शेरबहादुरै प्रधानमन्त्री हुनुहुन्थ्यो। 56 सुरुमा त कृष्णप्रसाद, सुरुमा कृष्णप्रसाद हुनुभयो, त्यसबाट अन्तिममा त्यो प्रतिगमन भनेर जसलाई हामी भन्छौँ त्यो प्रतिगमन भइसकेका लागेर संसद विघटन गराउने 59 हो, संसद विघटन गराउने प्रधानमन्त्री त शेरबहादुर थियो भने उहाँले 48 सालमा गरेको गल्तीलाई फेरि आएर पार्टीमा मिलान गरिसकेपछि फुटेर गएर मिलान भइसकेपछि फेरि आएको बहुमतलाई त्यो पनि उहाँले विश्लेषण गर्न सक्नु भएन। त्यति नजिकको अगाडिको 7 साल यताको इतिहास त छोडिदिनुहोस्। त्यसैले एउटा के भन्छ भन्दा जसले तपाईँको आफ्नै अगाडिको आफ्नै अगाडि उडिरहेको तपाईँको आँखा अगाडि घुमेको झिङ्गोलाई देख्दैन भने त्यसले अनि यो चाहिँ तपाईँको दूर उडेको भुसुनोलाई उसले हेर्न सक्छ। दूरदर्शी हुनुको अर्थ त राजनीतिमा दूरदर्शी भएन भने यो दूरदर्शिताको अर्थ यति गहिरो छ राजनीतिमा। त्यसैले गर्दाखेरि अदूरदर्शी नेताहरू जुन ढङ्गले तपाईँ आए, एउटा बिपी मैले देख्छु दूरदर्शी नेतामा, अर्को मदन भण्डारी एमालेमा दूरदर्शी नेता नभइदिएको भए आज हामी त्यही झाँगरमा फस्थ्यौँ र यो जनताको बहुदलीय जनवाद, किनभने समयले यो कुरा चाहिँ तिमीहरू यसरी जहाँ भई भनिसकिया रहेछ। हामीले जनताको बहुदलीय जनवाद 46 सालमा सिद्धान्तको रूपमा ल्यायौँ, पास गऱ्यौँ, तपाईँ 49 रुस त त्यसको एक वर्षपछि ढल्यो। त्यो आहट लगभग मदन भण्डारीलाई थियो, बर्लिनको पर्खाल ढलिरहेको थियो, उहाँसँगै कन्भिन्स भइसकेका थियौँ। पार्टीभित्र 2-3 लाइन थिए, एउटा तटस्थ थियो, केही साथीहरू अहिले नाम नलियो होइन, ती अहिले सबैलाई थाहा छ, सबैलाई वरिष्ठ नै मैले लिदिए पनि हुन्छ, यही साथीहरू अलिक ऊ भन्न हुनुहुन्थ्यो। अब मदन भण्डारी, केपी ओली, ईश्वर पोखरेल, हामी चाहिँ त्यस पछाडि यो एकदम स्ट्रङ टिम हो, किन म त मदन भण्डारीसँग मैले जननेतासँगको सहयात्रा भन्ने एउटा पुस्तक पनि लेखेको छु, त्यसमा मैले नारायण घाटमा भएको बहस्र छलफलका सबै उदाङ्ग पारेर हालिएको छु को कता थिए भनेर होइन। त्यसले गर्दाखेरि दूरदर्शी नेतामा एउटा बिपी जन्मिए, मदन भण्डारी जन्मिए, मनमोहन आफ्नो ढङ्गले उहाँ दूरदर्शी। अब अहिले देखा पर्नुभयो केपी ओली, हिजोसम्म केपी ओलीलाई मान्छेले यसरी बुझेका थिएनन्, म केपीसँग तपाईँको कहिल्यै केपीको दूरी रहेन, मैले तर माधव र केपी मिलाउनलाई मैले जिन्दगीभरि लडाएँ, किन गरेँ भन्दा यी दुइटालाई मिलाएपछि एमाले एउटा फोर्स हुन्छ, म सधैँ सफल पनि रहेँ। 9 पनि माधव र केपी मिलाउने गरिकन हामी बसेर कुरा गरेको र 8 माधवलाई अध्यक्ष बनाउने, केपी वरिष्ठ उपाध्यक्ष मेरो प्रस्ताव, र 9 गएर केपीलाई अध्यक्ष बनाउने, वामदेव म विष्णु पौडेल समेत बसेर त्यहाँ पनि सहमति हामीले गऱ्यौँ, थाई समितिमा 11 सहमत भए,
कमरेड ईश्वर पोखरेल पनि यसमा सहमत हो तर बुटवल पुगेपछि सबै छिन्नभिन्न हुनुभयो तिनाउ नदीले बगा बगा मोदनाथ प्रसिद्ध र म मात्र यो सहमतिमा कायम रह्यो माधव नेपाल त्यसपछि केपीलाई जिताउनेमा उभिनुभयो अब भयो के भन्दाखेरि पाँच छ महिना अगाडिसम्म नौको पाँच छ महिना अगाडिसम्म हामीले के बुझिराखेका थियौँ भने केपी अध्यक्ष हुनुहुन्छ माधव नेपाल चाहिँ अब वरिष्ठ नेताको हिसाबले बस्नुहुन्छ भन्ने बुझाइमा थिएँ तर अब माधव नेपाल उम्मेदवारी बन्ने इच्छा राख्दै गइसकेपछि मैले केपीलाई समर्थन गरेर गएँ मिलाउने कोसिस पनि गरेँ माधव नेपालसँग पाँच छचोटि भेटेँ त्यस पछाडि केपी काम्रेलाई भेटेर मैले एक व्यक्ति एक पद गरौँ एक व्यक्ति एक पद गरौँ माधव अध्यक्ष भए केपी दलको नेता हुनुहोस् केपी दलको नेता हुने माधव दलको नेता हुने केपी अध्यक्ष हुनुहोस् भनेर म दुवैजनाकोमा यो प्रस्ताव लिएर गएँ अब केपी पक्षका साथीहरू ल ठिकै छ तपाईँ यसरी मिलाउन सक्नुहुन्छ भने तपाईँको जिम्मा भनेर मैले यो कोसिस पनि गरेँ तर माधव नेपाल अन्तत दुइटै पद केपीलाई दिन तयार नभइसके पछाडि दुइटै पदमा केपी उठ्ने कुरा भयो पछि मैले भने पनि माधव कोनलाई उहाँको साथी उहाँ पक्ष रहेका साथीहरूलाई भने दुइटै पद केपीले जित्नुहुन्छ दुइटै पद केपीले जित्नुहुन्छ तपाईँ यो हेर्नुहोस् किनभने मान्छेले एउटा एकपटक चाहिँ केपीलाई पनि अगाडि ल्याउनुपर्छ भनेर मान्छेको यो चाहना छ किनभने चौध वर्ष जेल चार वर्ष कालकोठरीमा त कसैले बिताएनन् त्यो यातना खेपेर आएर मनोबल त्यत्तिकै उचा छ भनेपछि तपाईँ त्यस पछाडि के हो भन्दाखेरि उहाँ उठ्नुभयो आखिर दुइटै पदमा उहाँले जितिसके पछाडि अब अहिले पार्टीमा करिब करिब अब पार्टी अलि एक भएर जाँदैछ अहिले त्यो पार्टी एक भएको चाहिँ फेरि अहिले सरकारबाट बहिर्गमन भएर जस्तो छ होइन होइन बहिर्गमन नहुँदा पनि केही समय अलिअलि अगाडि तिक्तता पनि थियो बेला बेला तितो पोख्ने यो भित्र के घुँडो लिया हुन्छ होइन तितो चाहिँ अब फेरि कस्तो दिन कस्तो सन्दर्भमा पोख्ने भने प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव राख्ने दिन नै अरूहरूले पार्टीकरण भयो राज्य भन्ने तर एमालेभित्रैका वरिष्ठ नेताहरूले चाहिँ पार्टीकरण होइन गुटकरण भयो भन्ने भनेपछि त यो कङ्ग्रेस अथवा माओवादी भन्दा पनि उग्र किसिमको विरोध रहेछ नि त यो मान्छेहरूको कस्तो हुँदो रहेछ भने तपाईँको यो मस्तिष्क छ नि यो मस्तिष्क चाहिँ शरीरको सबै अङ्गमा सबैभन्दा जटिल अङ्ग अब त्यसकोले लगभग अहिलेसम्म 5% चाहिँ ब्रेनको प्रयोगभन्दा मान्छेले गरेका छैन अरे आइन्स्टाइनले 5%भन्दा बढी गरेनन् भन्छ यो ब्रह्माण्ड भन्छ त्यसैले हाम्रो पुराणहरूमा किनभने यो ब्रह्माण्डभन्दा पनि विशाल छ अब त्यो कुन कुनामा के बसिया हुन्छ यी नेताहरूको कसको त्यहाँ म कहाँ आएको छु भन्ने बिर्सिदिन्छ त्यो उसको ब्रह्माण्डमा कहाँ लुकेको एउटा भन्छ नि यो कुम्भकर्ण अनि अब पहिले भन्थे नि यो मरालाई पिसास लागेको छ क्या हो अनि यसलाई औँसी पुण्य लागेको छ कि भनेर पाहाडमा हाम्रा बाबु बाजेले यसो उ गर्थे क्या अनि यो औँसी पूर्णि औँसीमा गोरु जोत्नु भयो भने पनि भन्थे हामी सानो हुँदा अनि यो औँसी पूर्णियाको महत्त्व मैले कलकत्ता जाँदा बुझेँ क्या त्यहाँ दुई महिना कलकत्तामा बसेको बेलुका एक दिन हुगलीको छेउमा बसेर हामी उ गर्दै थियौँ अनि एउटा साथीले भने आज यो समुद्र किनारमा बस्नुहुन्न है भने किन भनेको आज ज्वारभाटा आउँछ आज औँसी हो नि भने अनि औँसी औँसी आउँछ भन्छ होइन पन्ध्र दिनमा आउँछ अनि यही त्यही बेला यो जहाज यता आउँछ हुगलीतिर फेरि ज्वारबाट फर्किँदै जान्छ भनेपछि ए हाम्रा बाबाआमाले भनेको औँसी पूर्णिमा त्यस्तो औँसी पूर्णिमा यी नेताहरू पनि कहिले कहिले लाग्ने गर्छ अब त्यो औँसी पूर्णिमा त्यहाँ पनि लाग्यो त्यो दिन अघिको त्यो मूल प्रश्नमा आउँदाखेरि तपाईँले निकै लामो पृष्ठभूमि बाँध्नुभयो यो सरकार फेर्नुका पछाडि त्यो अमूर्ततामै टुङ्ग्याउने कि मूर्त रूपमा पनि केही छ तपाईँ सुन्नु न जुन तपाईँले बिपीलाई जसरी हेरियो मदन भण्डारीलाई जसरी हेरियो चाहे भित्रबाट होस् बाहिरबाट केपी ओलीलाई पनि हेर्ने क्रममा यो आफ्नो स्वाभिमान पनि छोड्दैन यो झुक्दा पनि झुक्दैन त्यसैले यसको यसको विकल्प नखोजिकन आफ्ना स्वार्थहरू पुरा हुँदैनन् भन्ने ती शक्तिहरूले ठाने र केपी ओलीलाई हिजो चाहिँ घुमाउन बटार्न एक गर्न सकिन्छ कि भन्ने त्यो पनि प्रधानमन्त्री नहुन दिन कोसिस पनि तपाईँ भयो केपी ओलीको प्रश्नमा हुन त मैले यो पञ्चेश्वर परियोजना अथवा महाकालीका विषयमा वैयक्तिक टिप्पणी गरिरहेको छैन त्यो हो कि होइन त्यो राष्ट्रघाती हो कि राष्ट्रलाई उत्थान गर्ने हो त्यो सुन बगिरह हो कि पानी बगिरह हो तर त्यसको पक्षको धुरन्धर एउटा पात्र त केपी ओली पनि हो र त्यो त्यति बेला भइरहँदा उहाँमाथि पनि अमुख पक्षधर भन्ने आरोप त लगाएको हो नि त तपाईँले सुन्नु न त्यो पञ्चेश्वर चाहिँ अहिले पनि मान्छेले पञ्चेश्वरको बारेमा गहिरो अध्ययन नगर पञ्चेश्वर महाकालीको नदी चाहिँ बगेर सबै गइरहेको छ हिँड्दै गइरहेको छ उँधो भएको पानीलाई हामी उँभो फर्काउन सक्दैनौँ
अझ तपाईं के थियो भन्दाखेरि पञ्चेश्वरमा जुन ब्रह्मदेवबाट भारतले चाहिँ नहर बनाएर लगेको थियो हामीलाई एक मेगावाट बिजुलीको गिरिजा कोइरालाले सम्झौता गरेर आए उनीहरूले एक करोड युनिट भने एक मेगावाट भनेन नि यहाँ कुरा खुल्छ भनेर करोड धेरै देखाउनलाई हामीले आन्दोलन गरेर त्यसलाई आठ मेगावाट बनायौँ अनि एउटा नहरको सिँचाइको पनि 150 क्युसेक पानीको त्यो त सधैँ थिएन त्यो पनि नेपालतिर ल्याउने गरियो र माथि पञ्चेश्वरको त आधा आधा भनिया छ नि बिजुली त आधा आधा भनिया छ त्यो चाहिँ हामीले बढी भएको भारतलाई बेच्ने हो अब पानी हाम्रो आवश्यकताले हामी यहाँ चाहिँ कर्णालीसम्मको सिँचाइको कुरा गरिया छ र पहिले यसै गएको थियो त्यो यसै गएको त्यसको त्यसको अन्तर्विरोधको विषयमा मात्रै कुरा गरे अब त्यो पञ्चेश्वर आफैमा त्यो भारतले एकदमै ठुलो उसको लागि हेतु हुन्थ्यो भने त 20 वर्षमा बनाइसक्थ्यो तर त्यहाँ के बुझ्नुहोस् भन्दाखेरि त्यो किन त्यतिखेर हाइलाइट हो त भन्दा हाम्रै पार्टीभित्रको एउटा पक्ष उक्सिएर गएर त्यो फुट्ने तहसम्म पुग्यो त्यही घटनाबाट 54 सालमा ऊ फुट्ने तह गयो फुटेर पनि गयो अब तिनै साथीहरू पछि जुटेर आएर अहिले पनि तपाईँले त्यसको अलिक गहिरो अध्ययन गर्नुभयो भने पञ्चेश्वरमा राष्ट्रघात भएको छैन एउटा त्यहाँको के हो भन्दाखेरि त्यहाँ हामीलाई बिजुली हामी 50-50 हो उनले त्यो आउने पहिले जब यो पनि के थिएन अहिलेका राष्ट्रपति जुन छन् भारतको ऊ चाहिँ अलिक ब्रोड मान्छे भएको हुनाले उनले यो सम्झौता चाहिँ उनको जोडबाट भयो यता हामीले नछोड्ने स्थिति भइसकेपछि उनको जोडबाट भयो यो भारतको हितमा थिएन र भारत अझै के चाहन्छ भने यो सम्झौताभन्दा अझै चेप्दै चेप्दै लाने त्यस पछाडि चाहिँ पानी जम्मै आफ्नै प्रयोग गर्ने भोलि चाहिँ अब आउने 2050 विश्वभरि खाने पानीको ठुलो सङ्कट आउँछ र 40% मान्छे खाने पानी नपाएर छटपटाउँछ भनेर अहिलेको वातावरणविदहरूले अगाडि सारेका छन् भारतले त्यो हेरिराखेका छ त्यसैले ऊ के चाहन्छ भने दिल्लीमा भोलि भविष्यमा खाने पानी आदि इत्यादिको लागि अहिले बनायो भने अब नेपालले आधा त्यस पछाडि चाहिँ यो ऊ गर्न थाल्छ अनि यो धेरै कुरा जोडिएका छन् यहाँभित्र यो यो एक मधेस एक प्रदेशभित्र पनि अनेक कुरा जोडिएका छन् यो खालि पञ्चेश्वर परियोजनामा चाहिँ केपी ओली भारत पक्षधर भयो भन्ने कोडबाट मात्रै भन्यो पञ्चेश्वरका विषयमा लामो बहस गर्न सक्छ हिजो धेरैले के भन्थ्यो भने यो चाहिँ केपी ओली भारत पक्ष हो भारत पक्ष हो भन्थे हिजो धेरैले क्या एमालेभित्र पनि त्यो आरोपहरू लाउँथे अरूले पनि लाउँथे तर मान्छे के हुँदो रहेछ भने जब मान्छेले एउटा ठाउँमा गइसकेपछि अब जब मान्छे तल गहिरोमा हुन्छ ठुलो शिखरको तल हुन्छ नि शिखरको तल हुँदाखेरि त्यो उनीहरूले शिखर के चढ्न सक्छ र म चढेको शिखर भन्छ नि त अब हिजो त तपाईँको त्यो पहिलो शिखर चढ्ने तेन्जिङ शेर्पाले त अरूलाई ठाने होला त्यस्तै तर तेन्जिङ शेर्पाले 21 चोटि यो हिमाल चढ्छ भनेर कल्पना त गरेका थिएनन् नि अरू कुनै पात्रले होइन अरू कुनै पात्रले 21 चोटि चढ्छ र विश्वको सबैभन्दा धेरै हिमाल चढ्ने चाहिँ फलानु हो भनेर एउटा शेर्पा आउँछ भनेर कल्पना त गरेका थिएनन् यो समाजलाई हिजो हो हिजो केपिओलीलाई त्यो ठान्नेहरू आज त के ठान्न थाल्यो भने अब केपिओलीको हाइटले चाहिँ हाम्रो हाइटले थिचिदियो भनेर सोच्न थाले चाहिँ यो यस्तै हो तेन्जिङ शेर्पा भन्नु यो सम्वादलाई हामी फेरि पनि जारी राखौँ आजको श्रृङ्खलामा हामी नेकपा एमालेका स्थायी कमिटी सदस्य एकजना शालीन नेता मुकुन्द न्यौपानेसँग सम्वाद गरिरहेका छौँ यो क्रममा जै जारी छ हामीसँगै रहनुहोला